नमस्कार यो हो समाचारमा स्वागत छ। म भूपेन्द्र पौडेल। म मेडुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेताका विवादास्पद अभिव्यक्ति र आरोप प्रत्यारोपले एजेन्डा ओझेलमा। मतदाता उम्मेद्वारका हलुका भाषण र टिप्पणी सुन्न विवश। निरीक्षणमा निर्वाचन आयोगको ध्यान गएन। अधिकांश शीर्ष नेताहरू सुरक्षित चुनावी मैदानमा। प्रधानमन्त्री देउवालाई डडेलधुरामा विपक्षी भन्दा स्वतन्त्र उम्मेद्वारको डर। सुस्तापूर्व नवलपुरमा शशाङ्कको बढ्दो प्रभाव। सर्वोच्चद्वारा नो नट अगेन अभियान प्रतिबन्ध नलगाउन अल्पकालीन अन्तरिम आदेश। छलफलका लागि निवेदक र विपक्षीलाई बोलाइयो। आदेशले शीर्ष नेतालाई झड्का। कोप 27 सम्मेलन आजदेखि इजिप्टमा सुरु। जलवायु परिवर्तनको विश्वव्यापी चुनौतीमा सम्मेलन केन्द्रित। ठोस कार्यको आह्वान गर्दै इजिप्टले सम्मेलनको अध्यक्षता गर्ने। र भारत र पाकिस्तान आइसिसी T20 विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश। पाकिस्तानसँग 5 विकेटले पराजित भएको बङ्गलादेश समूहबाट बाहिरियो। अब समाचार विस्तारमा। विपक्षीलाई गाली गरेकै भरमा चुनाव जित्ने रणनीतिमा रहेका नेताहरू आफ्ना यही शैलीले पाएको चर्चा र सञ्चार माध्यममा पाएको ठाउँले उत्साहित बन्दै गएका छन्। यही कारण उनीहरू एजेन्डामा बहस गर्नुभन्दा सस्तो आश्वासन बाँड्न तथा चुनावी हल्का फुल्का प्रचारतर्फ प्रेरित भइरहेका छन्, जसले चुनावी एजेन्डालाई ओझेलमा पारेको त छ नै, नेताहरूले मतदातालाई हेर्ने दृष्टिकोण पनि छर्लङ्ग भएको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनमा कांग्रेसले जितेका पालिकामा मात्र बजेट पठाउने भनेर विवादास्पद अभिव्यक्ति दिएकी प्रधानमन्त्री पत्नी तथा कांग्रेस नेता आर्जु राणा देउवा फ्री भिसामा मलेसिया पठाइदिने अभिव्यक्तिबाट पनि विवादित बनिन्। आफ्नो पतिको उम्मेदवारी दर्ता गराउन 23 असोजमा डडेलधुरा पुगेकी उनले आफूले युवाहरूलाई रोजगारीका लागि निशुल्क मलेसिया पठाएको दोहोर्याइन्। युवाको रोजगारीमा अस्ति पनि 400 भन्दा बढी फ्री भिसा टिकटमा पठायौं। निकै गर्वका साथ उनले भनिन्, यस्ता स्किम यहाँ फेरि पनि कसरी ल्याउने भन्ने पहल गर्छौं। उनको यही विवादास्पद छवि अहिले पनि जारी छ। असोज 24 गते डडेलधुरामा उनले डडेलधुराका मान्छेले जति बालुवाटारमा अरूले पहुँच नपाउने दावी गरिन्। अझै अघि बढेर उनले बालुवाटारका लागि डडेलधुरा जादुको शब्द खुल्जा सिमसिम रहेको बताइन्। गत शुक्रबार गृहपालिका गन्यापधुरा गाउँपालिकाको सभालाई सम्बोधन गर्दै उनले अर्को विवादास्पद अभिव्यक्ति दिन देउवाका कारण डडेलधुरा चर्चित भएको बताएकी उनले हेलिकप्टरमा उडेर आउने क्षमता बनाउन सक्ने व्यक्तिलाई जिताउन आग्रह गरेकी छन्। किन गठबन्धनलाई मत दिने भनेर एजेन्डामा बहस गर्नुपर्ने ठाउँमा विवादास्पद अभिव्यक्ति दिएकी उनको यो बोली अहिले सामाजिक सञ्जालमा भाइरल छ। संविधानको रक्षा गर्ने, हाम्रो देशमा शान्ति हुने, समृद्धि हुने र योभन्दा अगाडि जसरी आज हामी हेलिकप्टरमा आयौँ, आजभन्दा 10-15 वर्ष अगाडि यहाँ कतिजना हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुस्। नेपाली कांग्रेसको रुखछापमा तपाईहरुकै गाउँको शेरबहादुर देउवाजीलाई भोट माग्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि फ्री भिसाको प्रलोभन देखाए। रौतहटमा भएको एक चुनावी कार्यक्रममा बजीका भाषामा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आफूले चुनाव जिते देशभित्र र बाहिर युवाहरूलाई रोजगारीको अवसर दिने आश्वासन बाँडे। उनले भने, फ्री का मतलब बिना ढेउआ के भिसा मिलते हैं, टिकट मिलते हैं, काठमाडौँ में तालिम मिलती है। 12-4बाट उम्मेद्वार बनेका एकीकृत समाजवादीकै नेता तथा व्यवसायी कृष्ण कुमार श्रेष्ठलाई पनि युवालाई विदेश पठाउन आश्वासन दिएको आक्षेप लागिरहँदा नेपाललाई त निर्वाचन आयोगले प्रष्टीकरण नै सोधेको थियो। रौतहट प्रहरीलाई नेपाललाई कारबाही गर्न पत्र नै काटेको आयोग त्यसपछि भने मौन छ। देश के अंदर या देश के बाहर बिना ढेउआ के फ्री वीसा, फ्री टिकट, फ्री के मतलब बिना ढेउआ के वीसा मिलते हैं, बिना ढेउआ के टिकट मिलते हैं, बिना ढेउआ के काठमाडौँ में तालिम मिलते हैं। ओकरो यहाँ शुरुआत हो गेल है। कूटनीतिक माध्यमबाट समाधान पहिल्याउनु पर्ने सिमानाको विषयलाई चुनावी मुद्दा बनाएका एमाले अध्यक्ष केपी शर्मा ओली पनि यो मामिलामा कम छैनन्। भाँचिने तर नझुक्ने छवि बनाएका उनी अहिले विपक्षीलाई मात्र नभई मन नमिल्ने आफ्नै पार्टीका नेतालाई गाली गरेर चुनावी माहौल तताइरहेका छन्। माधव कुमार नेपाल र प्रचण्ड बारे प्रत्येक चुनावी सभामा
गाली गलौज गर्ने उनले भीम रावलको पक्षमा चुनावी सभामै आवाज उठेपछि सुदूरपश्चिममा धेरै रावल रहेकाले बुढो भीम रावलको चिन्ता नगर्न भन्दै आक्रोशित जवाफ दिएका थिए। उनको यही हरकतले पुनः एमालेको चुनावी बाटो गाली गलौजतर्फ अघि बढेको छ। त्यसकारण भीम रावलको तपाईँलाई किन चिन्ता पर्यो? 48 सालदेखि एकछिन मुख खाली छैन, बुढो भइसक्नुभयो। बेकार किन भीम रावलको चिन्ता? अरूलाई पालो दिनु पर्दैन? एउटै भीम रावल के को खेती गरिराख्यो? भीम रावल थुप्रो रावलहरू हुनुहुन्छ नि त सुदूरपश्चिममा, थुप्रो रावलहरूलाई अगाडि बढाइन्छ। यसरी विषयान्तर गरेर मत माग्ने बाटोमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि अधिकांश उम्मेद्वारहरू अग्रपङ्क्तिमा छन्। यति मात्र नभएर वैकल्पिक राजनीति गर्ने भनेका रवि लामिछाने समेत विकल्प दिन भन्दा गाली र स्टन्टकै राजनीतिमा रमाइरहेका छन्। कम बोल्ने भनिएका प्रधानमन्त्री देउवा समेत पछिल्लो समय उत्तेजक सुनिँदा कोही उम्मेद्वार पनि एजेन्डामा बहस गर्न तयार छैनन् भन्ने सन्देश दिएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र भएकै कारण पनि डडेलधुरा चासोमा छ। यहाँबाट देउवा 7औं पटक निर्वाचन लड्दैछन्, तर दलीय सहित स्वतन्त्र उम्मेद्वार देउवाको चुनौती बनेका छन्। एक रिपोर्ट। राजनीतिक माहौल प्रतिकूल होस् वा अनुकूल, 2048 सालदेखि जस्तो सुकै अवस्थामा पनि डडेलधुराबाट निर्वाचनमा अपराजित यात्रा गरिरहेका कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा 7औं पटक चुनाव लड्दैछन्। देउवाले कांग्रेसभित्र अन्तर्कलह चर्किएको 2051, माओवादीको प्रभाव भएको 2064 र वाम लहर चलेको 2074मा पनि डडेलधुराबाटै चुनाव जिते। बाँकी 3 निर्वाचन त सजिलै जितेका देउवाले एउटै निर्वाचन क्षेत्रबाट लगातार 6 पटक विजयी हुने नेताको कीर्तिमानी समेत बनाएका छन्। आसन्न मङ्सिर 4 को निर्वाचनका लागि देउवा फेरि यति बेला गृह जिल्लामा सक्रिय छन्। 7औं पटकको चुनावमा भने पहिलो पटक देउवालाई कम्युनिस्टको पनि मत पाउने साइत जुरेको छ। तर कांग्रेस भित्रैबाट भएको विद्रोहका कारण विगतमा पाइरहेको मत भने यसपटक पाउने छैनन्। 5 पल्ट प्रधानमन्त्री भइसकेका छु वार्ता भन्यो भने, त्यसैले तपाईँहरूको सहयोग भयो खण्डमा भोलिका दिनमा पनि प्रधानमन्त्री हुने मौका पाउने नै छु। र मैले यो ठाउँमा जन्मेर यो ठाउँको विकास गर्ने मेरो कर्तव्य हो। धेरै कामहरू गर्न बाँकी छ, जस्तो पत्ला रेल सडक, यसलाई चाहिँ नै पक्की सडक बनाउने हो। उता चाहिँ नै अझ चौडा पार्ने, चौडा भएकै नै थियो त, 2 लेनको चौडा पार्ने हो। यो सडक चाहिँ नै पऱ्यो भनेदेखिलाई यो पक्की सडक बनाउने हो। किनकि देउवाकै दाहिने हात भएर काम गरेका कर्ण मल्लले 14औं महाधिवेशनबाट विद्रोहको राँको बालेर स्थानीय हुँदै संसदीय निर्वाचनमा समेत विपक्षी मोर्चा सम्हालेका छन्। देउवा विरुद्धै प्रतिनिधि सभामा उम्मेदवारी दिएका मल्ल अहिले सबैभन्दा बलियो प्रतिस्पर्धी बनेका छन्। कांग्रेस बीपीबाट उम्मेदवारी दिए पनि मल्लको पक्षमा कांग्रेसकै ठूलो पंक्ति खुलेको छ। तर प्रमुख विपक्षी दल नेकपा एमाले यहाँ उम्मेदवारी नै दिएको छैन। बरु मल्लका नाममा समर्थन गर्ने घोषणा गरेपछि देउवालाई थप चुनौती बढेको छ। 33 वर्षसम्म जुन समस्याबाट यहाँका जनता मुक्त हुन सकेका छैनन्, शक्तिशाली नेता, शक्तिशाली प्रतिनिधि पाउँदै आफू कमजोर अवस्थामा छन्। त्यो कमजोर अवस्थाबाट 5 वर्षमा मुक्त गर्ने प्रतिबद्धताका साथ मेरो उम्मेदवारी आएको। तर मल्ललाई समर्थन दिने एमालेको भूमिका दुईमुखे भएपछि देउवालाई सहज बन्दै गएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रबाटै मल्ललाई समर्थन गर्ने घोषणा गरे पनि जिल्ला नेतृत्वले साथ नदिने दाबी गर्दै आएको छ। तर कुनै बेला अक्सफोर्ड पढेको प्रधानमन्त्री चाहिन्छ भन्दा देउवाको हप्की खाएका गुल्मीका सागर ढकाल अहिले बेलायतको अक्सफोर्ड विश्वविद्यालयबाटै अध्ययन पुरा गरी देउवाकै निर्वाचन क्षेत्रमा गएर स्वतन्त्र उम्मेदवारी हालेका छन्। छोटो समयमै गरिएको तयारीका बीच पनि ढकाल कमजोर छैनन्। एजेन्डा र योग्यताका हिसाबले अब्बल देखिएका उनी देउवामाथि नै चुनौती बनिरहेका छन्। तर विकटका भोटर स्वतन्त्रको निकट हुन अझै समय लाग्ने देखिएपछि ढकाललाई खासै खड्गो मानिएको छैन। उनी बाहेक विक्रम बहादुर शाहीले समेत देउवा विरुद्धै स्वतन्त्र उम्मेदवारी दिएका छन्। जस्तै बालेन्द्र शाहले म मेयर भएँ भने फोहोर यसरी व्यवस्थापन गर्छु, यहाँको ट्राफिक जाम यस्तो तरिकाले व्यवस्थापन गर्छु, यहाँको पानीको सप्लाईलाई यसरी व्यवस्था गर्छु भने एउटा खाका दिए नि त। त्यसो हुँदा
युवा पिँढीले उहाँले ल्याएको डिजाइनभित्र चाहिँ आश्वस्त भयो क्या, त्यस्तो किसिमको खाका गइदियो नि। तर संसदीय निर्वाचनमा देउबाको अपराजित यात्रा रोक्न तम्सेका नेताहरूमा बलियो आत्मविश्वास नहुनु र देउबाले सधैँ जित्नुको जगमा उनको व्यक्तिगत राजनैतिक उचाइसँगै कङ्ग्रेसप्रति जिल्लामा बलियो विश्वासिलो आधार र गठबन्धनको समेत साथ रहेकाले देउबा दोहोरिने सम्भावना बलियो छ। यद्यपि 6औं पटक यसअघि नै जितेका देउबाले जनताको अपेक्षा अनुसार विकास गतिविधि नगर्दा निराशा पनि छ। अहिले आएर निर्वाचनकै मुखमा पत्नी आर्जु राणा देउबाबाट आइरहेका विवादित अभिव्यक्तिले समेत देउबाकै भोट घटाइरहेको विश्लेषण भइरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। बीपीको विरासत बोकेका पुत्र शशाङ्क कोइराला र नेकपा एमालेका केन्द्रीय सदस्य कृष्णप्रसाद पौडेलले सांसद बन्नका लागि नवलपरासी सुस्ता पूर्वलाई रोजेका छन्। राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने व्यक्ति उम्मेद्वार भएका कारणले पनि बर्दाघाट सुस्ता पूर्वको चुनावी चर्चा चुलिँदैछ। एक रिपोर्ट। राज्य पुनर्संरचनासँगै सिङ्गो नवलपरासी, बर्दाघाट सुस्ता पूर्व र बर्दाघाट सुस्ता पश्चिम गरी 2 जिल्लामा रूपान्तरित भएका छन्। नवलपरासी बर्दाघाट सुस्ता पूर्वलाई नवलपुर पनि भन्ने गरिन्छ। चुनावको मिति नजिकै गर्दा सुस्ता पूर्वमा रहेका 2 निर्वाचन क्षेत्रमध्ये बीपीको पारिवारिक विरासत जोगाइरहेका डाक्टर शशाङ्क कोइरालाले निर्वाचन क्षेत्र नम्बर 1बाट आफ्नो उम्मेदवारी दिएका छन्। उनलाई चुनौती दिन एमालेका कृष्णप्रसाद पौडेल सहित 14 उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। हालको नवलपुर 1 2048 सालदेखि निरन्तर काङ्ग्रेसले जित्दै आइरहेको क्षेत्र हो। यसपटक पनि गठबन्धनका तर्फबाट काङ्ग्रेसका डाक्टर शशाङ्क कोइराला चुनावी मैदानमा छन्। पूर्व महामन्त्री तथा बीपी पुत्र शशाङ्क माओवादीको लहर चढेको समय 2064 देखि 70 मा एकल र 74 मा वाम गठबन्धन हुँदा पनि लगातार 3 पटक निर्वाचन जितेर आफ्नो किल्ला निर्माण गरेका नेता हुन्। 4थो पटक निर्वाचन जित्ने कसरतका साथ मैदान छिरेका डाक्टर कोइराला नवलपुरको मुहार फेर्ने बलियो आधार नै कृषि पर्यटन भएको र त्यसको स्पष्ट योजना आफूसँग भएको भन्दै घर दैलो अभियानमा छन्। अनि साथीहरूले भन्दैछन् हामीलाई जग्गा त्यहाँ किन्न पाइन्छ कि पाइँदैन, हामी होटल्सहरू बनाउँछौँ। अहिले त होमस्टे मात्रै छ, 5 स्टार 3 स्टार होटलहरू बनाएर पर्यटकीय दृष्टिकोणबाट पनि अत्यन्त धेरै काम गर्न सकिन्छ भन्ने मेरो भनाइ हो। त्यसतर्फ पनि मेरो ध्यान गएको छ। त्यसैले मैले भने असङ्ख्य सम्भावनाको यहाँ जे गर्न पनि म तयार छु। तपाईँहरूको साथ सहयोग मलाई चाहिन्छ। तपाईँहरूको उपायहरू भन्नुहोस्, यो गर्नुहोस् डाक्टर साहब, म गर्न तयार छु। बागलुङमा जन्मेर 2046 सालदेखि अनेरा सोबीबाट राजनीतिक यात्रा सुरु गरेका नेकपा एमालेका उम्मेद्वार कृष्णप्रसाद पौडेल कोइरालाको 15 वर्षको विरासत तोड्ने लक्ष्यका साथ यसै क्षेत्रबाट संसद छिर्ने बाटो खोज्दैछन्। 2064 मा नै हाल गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीलाई पराजित गरेर सांसद बनेका पौडेल डाक्टर कोइरालाको किल्ला तोडेर आफ्नो बनाउन चाहन्छन्। 15 वर्षमा त पेन्सन पनि पाक्ने भन्दै डाक्टर कोइरालालाई आराम गर्न सुझाएका पौडेल आफ्नो निर्वाचन क्षेत्रलाई शैक्षिक हबको रूपमा विकास गर्ने भन्दै मतदाताको भोट रिजाइरहेका छन्। शैक्षिक हबको रूपमा विकास गर्ने, औद्योगिक क्षेत्रको रूपमा यसलाई विकास गर्ने, यहाँका जुन यावत समस्याहरू छन् यी सबै समस्यालाई सम्बोधन गर्ने कार्यको निम्ति, यहाँका समस्यालाई बुझ्ने प्रतिनिधिको यहाँ खाँचो छ, यो जनताको यो भनाइ हो, यो चिजलाई पुरा गर्ने कार्यको निम्ति तपाईँ सम्पूर्ण साथीहरू नियमित रूपमा जनताको घर दैलोमा पुगेर हामी कति सक्छौँ आउनेछौँ, हामी सकेनौँ भने पनि हामी नै प्रतिनिधि हौँ भन्ने त्यो भावनाका साथ हामी अगाडि बढ्नेछौँ। बौद्धिकाली गाउँपालिका, बुलिङटार गाउँपालिका, गैँडाकोट नगरपालिका, देवचुली नगरपालिकाका सबै क्षेत्र र कावासती नगरपालिकाका 11वटा वडा पर्ने यो क्षेत्रमा स्थानीय तहको मत परिणामलाई आधार मान्दा काङ्ग्रेस भन्दा एमाले बलियो देखिन्छ। जम्मा 58वटा वडा रहेको यहाँ 30वटा वडामा एमाले विजयी हुँदा 7वटा वडा नेपाली काङ्ग्रेसका हातमा परेको थियो भने एउटा माओवादीको भागमा परेको थियो। तर गठबन्धनको मतलाई पनि जोड्ने हो भने काङ्ग्रेस अगाडि देखिन्छ। वडाध्यक्षले 44,777 मत प्राप्त गर्दा गठबन्धनले 46,096 मत प्राप्त गरेका थिए। 1,91,181 मतदाता रहेको यहाँ गठबन्धन र एमालेको प्रतिस्पर्धाबीच रोचक भिडन्त हुने देखिन्छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कुनै पनि मतदान केन्द्रमा फेरि मतदान गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने गरी चुनाव सम्पन्न गर्ने बताउनु भएको छ। प्रमुख आयुक्त थपलियाले ठुलो प्राकृतिक विपत्ति बाहेक अन्य कारणले मतदान स्थगित हुने अवस्था नहुने बताउनु भयो। उहाँले सुरक्षाका कारण वा राजनीतिक दलले कुनै पनि मतदाताहरूलाई प्रभाव पार्ने
कुनियत राखेको खण्डमा त्यस्ता तत्त्वलाई व्यक्तिलाई नियम सङ्गत कारबाही गरिने बताउनुभयो। प्रमुख आयुक्त थपलियाले सामाजिक सञ्जाल मार्फत हुन सक्ने मिथ्या सूचना, दुप्रचार र घृणास्पद अभिव्यक्तिलाई नियमन गर्न समेत आयोग लागि परेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले नो नट अगेन अभियान प्रतिबन्ध नलगाउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। उक्त आदेशसँगै सर्वोच्चले कार्तिक 24 गते रिट निवेदक र विपक्षी दुवैलाई छलफलका लागि बोलाएको छ। प्रतिबन्ध लगाउने निर्वाचन आयोगको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले आयोगका नाममा प्रतिबन्ध नलगाउन अल्पकालीन आदेश जारी गरेको हो। नागरिकले कसैलाई भोट दिन वा नदिन स्वतन्त्र छ, कसैको पक्षमा प्रचार गर्न वा विपक्षमा प्रचार गर्न पनि स्वतन्त्र छ। तर अब निर्वाचन आयोगले के गर्यो भने लोकतन्त्रको मर्ममाथि नै प्रहार गर्यो, संविधानको मर्ममाथि, त्यसको आत्मामाथि नै प्रहार गर्यो, त्यसको आत्मालाई नै कुण्ठित गर्ने गर्यो। त्यसले निर्वाचन प्रक्रियालाई को स्वतन्त्रतालाई, त्यसको चाहिँ निर्वाचन प्रक्रियाको चाहिँ निष्पक्षतालाई नै त्यसले प्रभावित गर्यो भनेर मैले रिट दायर गरेको थिएँ। आज चाहिँ सर्वोच्च अदालतले त्यो चाहिँ निर्णय कार्य नगर्नु, कसैलाई गिरफ्तार नगर्नु, कसैलाई मुद्दा नचलाउनु भनेर आदेश जारी गरेको अवस्था छ। अब वरिष्ठ अधिवक्ता त्रिपाठीले अदालतको निर्देशन नागरिकको स्वतन्त्रता, निर्वाचनको स्वच्छताको पक्षमा आएको जिकिर समेत गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका छन्। उनलाई नेकपा एमालेका नेता राजन भट्टराईले चुनौती दिँदैछन्। निर्वाचन क्षेत्रमा भइरहेको चुनावी प्रचारका गतिविधिहरूले यसपटक मतदाताहरूमा नयाँ उत्साह थपेको देखिन्छ। एक रिपोर्ट। शुक्रबारबाट घर दैलो अभियानलाई निरन्तरता दिएका गगन थापा यति बेला जनताको घर घरमा पुगेर आफूलाई मतदान गर्न आग्रह गरिरहेका छन्। पहिलो दिन चाबेलको गणेशस्थान मन्दिरमा पूजा आराधना गरेर घर दैलो अभियान सुरु गरेका उनले समय तालिका बनाएरै मतदाताको घर घरमा पुगिरहेका छन्। आज पनि गगन कपनको 11 नम्बर वडाको टोल टोलमा घर दैलो अभियानमा व्यस्त थिए। मतदातासँग भोट माग्दै हिँडेका गगनलाई हेर्न छत र बारदलीमा मतदाताहरू व्यस्त थिए। उनी हात हल्लाउँदै मतको अपिल गरिरहेका थिए। माथि घरको छतबाट मतदाताहरूले मुस्कान सहित मौन समर्थन जनाइरहेको देखिन्थ्यो। सङ्गीतमय प्रचार प्रसार र्याली निकै आकर्षक देखिन्थ्यो। यस्ता दृश्य गगनको घर दैलो कार्यक्रममा नियमित बनेको छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेका गगन थापाले र उनका कार्यकर्ताले आगामी प्रधानमन्त्री भन्दै सो उद्घोष गरिरहेका छन्। वाम लोकतान्त्रिक गठबन्धनमा माओवादी केन्द्र र समाजवादी पार्टीबाट प्रदेश सभाका उम्मेद्वार बनेका छन्। प्रचारकै क्रममा बोल्दै गगन थापाले आफू निर्वाचित भएपछि जनताको समस्या समाधान गर्ने वाचा गरे। सधैँभरि जनताको साथमा रहने बताएका उनी गठबन्धनले काठमाडौँ क्षेत्र नम्बर 4मा हारे देशभरि नै हारेको सन्देश जाने भन्दै गठबन्धनको जित सुनिश्चित रहेको दावी गरे। शक्ति जस्तो हुन्छ हैन, अहिले 165 निर्वाचन क्षेत्रमा गठबन्धनको तर्फबाट म र मेरो साथी कुसुम कार्की अब यो प्रदेशपट्टि उम्मेदवार भएको ठाउँमा यहाँ पनि हामीले चुनाव जितेनौँ भने त हामी बाँकी रहेको कहीँ पनि जित्दैनौँ भने भयो होइन। निर्वाचन त जितिहाल्छौँ, निर्वाचन जितिरहेको ठाउँ पनि हो, जित्छौँ। तर यो निर्वाचनको यो अभियान भनेको चाहिँ कतिपय कुरा चाहिँ एक प्रकारले सम्बन्ध नवीकरण गर्ने मौका पनि हो। कतिपय विषयहरूको बारेमा अब तुरुन्त गर्नुपर्ने कामहरूको बारेमा जानकारी लिने मौका पनि हो, त्यसरी पनि प्रयोग गरिरहेको छ। प्रष्ट वक्ता, स्पष्ट अडान र संसददेखि शीर्ष नेताहरूको बैठकमा समेत प्रभावकारी निर्णायक भूमिका निभाउन सक्ने ल्याकत भएका थापा पार्टी राजनीतिमा पनि सबैलाई उछिन्दै शक्तिशाली महामन्त्रीको रूपमा उदाइसकेका छन्। चुनावी रौनकबाट मतदाताहरू पनि मङ्सिर 4 का लागि हौसिएका छन्। आशा छ, हामीलाई आशा राखेका छौँ। त्यो कति उहाँले कति पुरा गर्नुहुन्छ। अब हाम्रो अब बाटोको छ एउटा बाटो, हाम्रो अब हामी वहाँ पैउटादेखिबाट हिँडेर आउनुपर्छ। बाटो एउटा बाटोघाटोको छ, एउटा पानीको समस्या छ। वर्ल्डै गगन थापाको छ, तर के त भन्दाखेरि उहाँको काम पनि तगडा भएर जानु पर्यो, सर्वत्र घुम्नु पर्यो। चुप लाएर घर बसेर म गगन थापा हुँ भन्ने मात्र हुँदैन।
गगन थापालाई अघिल्लो पटक झैँ यसपटक पनि एमालेका नेता राजन भट्टराईले टक्कर दिँदैछन्। अघिल्लो पटक हार बेहोरेका राजनले यसपटक जितमा बदलिने मौका पर्खिरहेका छन्। राजन भट्टराई पनि यति बेला घर दैलो कार्यक्रममा होमिएका छन्। तर प्रचार प्रसारमा गगन थापाको बाहिरी माहौलमा राजन भट्टराईको प्रचार शैली केही कमजोर देखिएको छ। तर यसपटक आफ्नो जितलाई कसैले रोक्न नसक्ने उनको दाबी छ। जनमत जसका पक्षमा हुन्छ त्यही हुन्छ। गठबन्धन माथि टाउका जोडेर मात्रै गठबन्धन भएर मत आउने कुरा हुँदैन। जनताका एजेन्डा, देशको हित, राष्ट्रियताको सवालमा अडान कुन पार्टीले राखेको छ भनेर काठमाडौँ 4 का सचेत मतदाताले राम्ररी बुझेका छन्। नेकपा एमाले र एमाले भित्रको पनि म विदेश विभाग प्रमुख भएको हुनाले हामीले चाहे राष्ट्रियताको मुद्दा होस् चाहे विकासका मुद्दामा हामी अरू कुनै पार्टीभन्दा कुनै व्यक्तिभन्दा हिजो निर्वाचित भएकाहरूभन्दा धेरै अगाडि बढेर उहाँहरूको काम उहाँहरूको सेवामा हामीले काम गरेका छौँ। त्यसकारणले उहाँहरूको मन जितेका छौँ, जित्नेछौँ र विजयी हुनेछौँ। थापा र भट्टराई दुवैलाई यति बेला आश र डर उस्तै छ। गगन थापा लगातार यो क्षेत्रबाट निर्वाचित हुँदै आएका छन्। उनी तेस्रो पटक निर्वाचनमा होमिँदैछन्। यता एमाले नेता भट्टराई थापाको विरासतलाई उल्टाउने र विगतको हारको जवाब दिने भन्दै चुनावी मैदानमा होमिएका छन्। अब बाँकी समाचार। कार्यकाल पूरा गर्न नपाउँदै आफ्नै संविधान विरोधी हरकतका कारण पदच्युत बनेका एमाले अध्यक्ष केपी शर्मा ओली फेरि देशको बागडोर सम्हाल्ने लक्ष्यमा छन्। मूल ढोकाबाटै सिंहदरबार छिर्ने बताउँदै आएका उनी आगामी चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने दाबी समेत गर्दै आएका छन्। 150 सिट जित्ने उद्देश्यसहित अघि बढेका उनले के आधारमा त्यो दाबी गरिरहेका छन् त? एक रिपोर्ट। चुनावी प्रचार प्रसारमा रहेका शीर्ष नेताहरू अहिले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याउँदै भोट मागिरहेका छन्। सत्ता गठबन्धनको प्रष्ट बहुमत आउने आशामा काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्मले यो दाबी गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली पनि यो दौडमा छन्। काङ्ग्रेसबाट त झन् यो संख्या ठूलो छ। यही सन्दर्भमा बिहिबार नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङले आउँदो मङ्सिर 4 पछि देशमा पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन हुने दाबी गरे। आफ्नो निर्वाचन क्षेत्र इलाम 2 को एकतपामा मतदाताहरूसँग भेटघाट गर्दै उनले मङ्सिर 4 को प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा एमालेको बहुमत आउने दाबी गर्दै नेम्बाङले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने बताएका थिए। यो दाबी उनको मात्र होइन, सत्ता गठबन्धनका उम्मेद्वार देव गुरुङसँग चुनावी प्रतिस्पर्धामा रहेका एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि चुनावपछि बहुमतसहित ओली प्रधानमन्त्री बन्ने दाबी गर्दै आएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनमा लमजुङबाट उम्मेद्वार बनेका उनी गण्डकीमै एमालेले 36 मध्ये 22 सिट जित्ने आशामा छन्। एमालेले घोषणापत्रमै ओली नेतृत्वमा बहुमतको सरकार आवश्यक रहेको उल्लेख गरिरहँदा यही बोली ओलीले पनि बारम्बार दोहोर्याउँदै आएका छन्। मिसन 150 भन्दै अघि बढेका ओली यो निर्वाचनपछि आफ्नो नेतृत्वमा एमालेको सरकार बन्ने, यदि एमालेले बहुमत नल्याए देशको दुर्भाग्य हुने समेत बताउँदै आएका छन्। मेरो कन्फिडेन्सको एउटा आधार भन्नुभयो, अहिलेको गठबन्धन सरकार सफल छैन, सक्षम छैन, शुद्ध छैन, पवित्र छैन, गतिलो छैन, देशभक्त छैन, आदि कारणले असफल छ। त्यसर्थ एमाले सफल हुन्छ भन्ने आधार हो कि भन्ने, त्यो मात्रै होइन, त्यो हो एउटा। यिनीहरू सफल हुनै सक्दैनन्, सम्भावनै छैन। एमाले नेताहरूका अनुसार सत्ता गठबन्धन स्थानीय तह निर्वाचनमा भन्दा कमजोर बन्दै गएको छ। जनमत सहितको जसपाले पार्टी छाड्नु यसैको उदाहरण भएको बताउने उनीहरू आफूले धेरै स्थानमा दिएको उम्मेदवारीले समेत बहुमतको यात्रा सुनिश्चित गर्ने बताउँछन्। विगतमा माओवादीलाई भाग दिँदा सिट संख्यामा खुम्चिनु परे पनि प्रत्यक्षमा 80 सिट र समानुपातिकमा 41 सिट जितेको बताउने ओली स्थानीय तह निर्वाचन सन्तोषजनक भएको दाबी गर्छन्। त्यस्तै राप्रपा र जसपासँग भएको तालमेलले पनि आफ्नो सिट संख्या बढाउने एमाले नेताहरूको आशा छ। त्यस्तै 75 भन्दा बढी युवा उम्मेद्वार बनाएको एमालेले चुनाव खर्च नगरी नजितिने कुरालाई पनि ध्यान दिएको छ। फलत धनाढ्य व्यापारीलाई पनि टिकटमा समेटेको एमालेले श्याम घिमिरे र सरेश नेपाल जस्ता सैद्धान्तिक तर अवसर नपाएकाहरूलाई पनि यो पटक अवसर दिएको छ। यसले भीम रावल र घनश्यामको घाटापूर्ति हुने आशामा रहेको एमाले विगतको निर्वाचनमा तेस्रो स्थानमा रहेको माओवादी जिताउने गरी काङ्ग्रेसको भोट ट्रान्सफर नहुने प्रक्षेपण गरिरहेको छ। माधव नेपालले कति सांसद लिएर गएका थिए, कतिजना, अब उम्मेदवार नै कतिजना छ उनको। प्रचण्डले एमालेसँग मिलेर कति सांसद लिएका थिए, आज उम्मेदवार नै कतिजना छन्। 165 मध्ये 87 सिटमा कङ्ग्रेसले उठाएको छ। उठाउने क्यापेसिटी नै कङ्ग्रेसको 50% भन्दा माथि उठाउने क्यापेसिटी
आफैले 50% एबाउटभन्दा माथि क्यान्डिडेटै दिने क्यापेसिटी अब छैन कङ्ग्रेसमा। अब त्यसको आधा ल्यायो भने कति ल्याउँछ? मङ्सिर 4 एमाले सरकार, निर्वाचन मङ्सिर 4, त्यसपछि एमाले सरकार। यो स्पष्ट छ। एमालेको मुख्य रणनीति नै गठबन्धनका कार्यमाथि प्रश्न उठाउनेमा केन्द्रित छ भने राष्ट्रिय शक्ति आफू मात्र भएको भाष्य निर्माणमा व्यस्त छ। यसैको उपज दार्चुलाबाट निर्वाचन केन्द्रित अभियान सुरु गरेर पार्टीले राष्ट्रवादी छवि प्रदर्शन गर्न व्यस्त छ। अर्कातर्फ निर्वाचन अगाडि गठबन्धन फुटाउन नसकेको एमाले निर्वाचनपछि निर्णायक शक्ति बन्ने प्रचण्डको दाबीलाई पनि प्रयोग गर्न सकिन्छ कि भन्ने आशमा पनि छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा 3 साना वामपन्थी राजनीतिक दलहरूले चुनाव बहिष्कार गर्ने घोषणा गरेका हुन्। बहिष्कार कार्यक्रमका लागि कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशव्यापी रूपमा विरोध प्रदर्शन समेत गर्ने भएका छन्। नेकपा अध्यक्ष ऋषि कटेलले नेपालमा संसदवादको अन्त्य गर्नका लागि आफूहरूले चुनाव बहिष्कार गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले नेपाली क्रान्तिलाई सफल बनाउन पनि सो चुनाव बहिष्कारको कार्यक्रमले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। नेपालमा संसदवादलाई ध्वस्त गर्ने एउटा कार्यदिशा निर्माण गर्नको लागि पनि हामीले यो निर्वाचन बहिष्कार गरेका हौँ। तेस्रो पक्ष मैले भने आम कार्यकर्ता भ्रमित छ। तीनवटै पार्टीले चुनावको भण्डाफोर गर्ने भन्दै देशका विभिन्न स्थानमा विरोध प्रदर्शन र कोड सभाको आयोजना गरेका छन्। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज नेप्सेमा 2% भन्दा माथिले वृद्धि भएको छ। आज नेप्से 43.20 अङ्कले वृद्धि भएर 1965.36 अङ्कमा बन्द भएको हो। नेप्से उकालो लाग्दा कारोबार रकम पनि 1.5 अर्ब नागेको छ। आज बजारमा 19,13,573 किता सेयर किनबेच हुँदा 1,54,80,33,000 बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जलवायु सम्मेलनको 27औं संस्करण अर्थात् कोप 27 सम्मेलन आजदेखि इजिप्टमा सुरु हुँदैछ। सम्मेलन पक्षीय राष्ट्रहरूले यस अवसरमा जलवायु परिवर्तनको विश्वव्यापी चुनौतीलाई प्रभावकारी रूपमा सामना गर्ने विषयमा केन्द्रित रहने बताइएको छ। इजिप्टले विश्वव्यापी जलवायु परिवर्तनका चुनौती तथा खतरालाई लिएर ठोस कार्यको आह्वान गर्दै सम्मेलनको अध्यक्षता गर्नेछ। सम्मेलनमा जलवायु परिवर्तनले निम्त्याएको विश्वव्यापी नोक्सानीका विषय मुख्य कार्यसूचीमा रहेको छ। भारतको दिल्लीमा बसोबास गर्ने झण्डै 80% परिवारमा वायु प्रदूषणसँग सम्बन्धित रोग रहेको तथ्याङ्क सार्वजनिक भएको छ। एक सर्वेक्षणको निष्कर्षसहित बिजनेस स्ट्यान्डर्ड दैनिकले प्रकाशन गरेको खबरमा झण्डै 80% परिवारका कोही न कोही सदस्यलाई प्रदूषणसँग सम्बन्धित रोग भएको देखिएको छ। उनीहरूमध्ये 18%ले डाक्टर वा अस्पताल गएर रोगको उपचार खोजेको प्रतिवेदनमा उल्लेख छ। दिल्लीमा अत्याधिक वायु प्रदूषणका कारण स्वास्थ्य सङ्कटकालको घोषणा गरिएको छ। त्यस्तै प्राथमिक विद्यालय पनि बन्द गरिएको छ। यस्तै कर्मचारीहरूलाई घरबाट काम गर्न आग्रह गरिएको छ। अब पालो खेल समाचारको। पाकिस्तान जारी आइसिसी T20 विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। अस्ट्रेलियाको एडिलेडमा आज भएको खेलमा बङ्गलादेशलाई 5 विकेटले हराउँदै पाकिस्तानले अन्तिम 4को यात्रा तय गरेको हो।
बङ्गलादेशले दिएको 128 रनको लक्ष्य पाकिस्तानले 18 ओभर 1 बलमा 5 विकेट गुमाएर 128 रन पूरा गरेको हो। पाकिस्तान 6औं पटक विश्वकपमा पुगेको हो। यससँगै पाकिस्तान शीर्ष स्थानमा उक्लिँदा बङ्गलादेश 4 अङ्क जोडेर बाहिरिएको छ। यता भारतले पनि सेमिफाइनलमा स्थान बनाइसकेको छ भने दक्षिण अफ्रिका पनि बाहिरिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेताका विवादास्पद अभिव्यक्ति र आरोप प्रत्यारोपले एजेन्डा ओझेलमा मतदाता उम्मेद्वारका हलुका भाषण र टिप्पणी सुन्न विवश, निर्वाचन आयोगको ध्यान गएन। अधिकांश शीर्ष नेताहरू सुरक्षित चुनावी मैदानमा, प्रधानमन्त्री देउवालाई डडेलधुरामा विपक्षी दलभन्दा स्वतन्त्र उम्मेद्वारको डर, सुस्तापूर्व नवलपुरमा शशाङ्कको बढ्दो प्रभाव। सर्वोच्चद्वारा नो नट अगेन अभियान प्रतिबन्ध नलगाउन अल्पकालीन अन्तरिम आदेश, छलफलका लागि निवेदक र विपक्षीलाई बोलाइयो, आदेशले शीर्ष नेतालाई झड्का। कोप 27 सम्मेलन आजदेखि इजिप्टमा सुरु, जलवायु परिवर्तनको विश्वव्यापी चुनौतीमा सम्मेलन केन्द्रित, ठोस कार्यको आह्वान गर्दै इजिप्टले सम्मेलनको अध्यक्षता गर्ने। र भारत र पाकिस्तान आइसिसी T20 विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश, पाकिस्तानसँग 5 विकेटले पराजित भएको बङ्गलादेश समूहबाट बाहिरियो। हस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।